सो पानी पनि हालेँ मैले, बाटोमा चाहिन्छ पानी। सो अहिले मेरो यो ब्याकप्याक रेडी छ, म अब तल घर जाने हो। सो अहिले चाहिँ स्प्रिङ सिजन बसन्त ऋतु भएकोले गर्दा चाहिँ म बस्नेको यहाँ वरिपरि स्याटी फुल फुलिरहेको छ गाइस। सो वन्स अगेन आई वेलकम यु अल टु सागा ब्लग्स गाइज। म निस्केको अब घर जाँदैछु गाइस, अब मजा आउँछ होइन गएको, मेरो भाइहरू पनि छ, आज हामी रमाइलो गर्दा घर जाने हो। आज चाहिँ स्याटिस घाम लागिरहेको छ, म अहिले यहाँनिर ग्रेभयार्डको साँगोमा हिँड्दैछु हो। भाइहरूले बसमा जानुपर्छ घर दादा भनेर भन्दै थियो, हेरौँ अब भोलि गाउँमा चाहिँ फुटबल फाइनल छ नि त, त्यही कारण हामी सबजना झर्दैछौँ। बी कॉशियस, लाइफ इज प्रेसियस। सो अहिले जाँदा जाँदै होइन मेरो आजको फर्स्ट ड्युटी चाहिँ के छ भने, म माथि डिस्ट्रिक्ट हस्पिटलको ब्लड ब्याङ्कमा गएर चाहिँ मैले ब्लड डोनेट गर्नुपर्छ। मेरो फ्यामिली मेम्बरमा बढी अलिकति बिमार हुनुहुन्छ होइन, हामीलाई ब्लड चाहिएको छ। सो म त्यहाँ ब्याङ्कमा गएर पहिला ब्लड डोनेट गर्छु गाइस, हेर्दै गर्नुहोस् त्यहाँ कस्तो हुँदैछ प्रोसेस होइन, अलिकति तपाईँले पनि जानकारी पाउनुहुन्छ। मेरो राजु टिभी हेर्नुहोस् त, नोट गर्नुहोस् ल। सो अहिले म ब्लड ब्याङ्कभित्र छु, ब्लड डोनेट गर्दैछु गाइस हो। चाहेको घन्टामा चाहिँ ब्लड डोनेट गर्दै गर्नुपर्छ गाइस होइन, हामीले कतिको टाइमिङमा गर्न सक्छौँ ब्लड डोनेट, एकपल्ट गरेपछि वन्स इन थ्री मन्थ्समा चाहिँ हामीले ब्लड डोनेट गर्न सक्छौँ गाइस हो। सो यो खोज्दा चाहिँ मलाई अलिकति साइको लाग्थ्यो हो। सो ब्लड डोनेट गर्ने प्रोसेस चाहिँ त्यस्तो हुन्छ, त्यो पाउचमा चाहिँ यहाँबाट ब्लड जान्छ हो, त्यो पाउचमा चाहिँ आफ्नो जसले ब्लड डोनरको चाहिँ डिटेल चाहिँ यहाँ लेखेको हुन्छ, एज, नेम, ब्लड ग्रुप होइन। सो त्यस्तो टाइपको हुन्छ। यो गोली त कडा रहेछ त दा, पहिलाको त म्याम म्याम थियो त, नगर्दा है त्यो स्माइली टाइपको थियो नि यहाँ पहिला है। सुनो इश्क भी ब्लड डोनेसन की तरह है, करके देखो चले। कति टाइम लाग्छ, 5 मिनट हो है? कति इमेल पनि निस्किन्छ ब्लड? 450 इमेल है, 250 भयो हजुर। अलिकति नर्भस फिल चाहिँ हुँदो रहेछ क्या, किनभने म चाहिँ अब हस्पिटलतिर त्यति साह्रो बसेको छुइनँ हो, त्यो हस्पिटलको एटमोसफियरले चाहिँ आइम फिलिङ अ बिट नर्भस गाइस हो। सो त्यस्तो केही छैन, यो रबर ब्यान्ड बाँधेकोले चाहिँ अलिकति झिनझिन झिनझिन हुँदैछ गाइस। फाइनली सकेँ मैले, 10-15 मिनट लाग्यो मलाई, एकछिन रेस्ट गर्नु पऱ्यो होला नि त है। सिस्टर जान्दा हुन्छ भयो, सिस्टर ब्लड चाहिँ कति कतिको इन्टरभलमा दिन सक्छौँ? एभ्री आफ्टर थ्री मन्थ्स है, ए अहिले चाहिँ है। हुन्छ हुन्छ, थ्याङ्क यू सिस्टर। अहिले चाहिँ म ब्लड डोनेसन गरेर निस्केको हो। ब्लड डोनेसन चाहिँ एभ्री आफ्टर थ्री मन्थ्समा चाहिँ हामीले गर्नु सक्दो रहेछौँ हो। सो आफ्टर डोनेटिङ माई ब्लड आइ एम फिलिङ भेरी भेरी सेटिस्फाइङ, त्यो कोटेसनहरू देखेर हो कि हो, त्यसले गर्दा सेटिस भएको पनि हुनसक्छ। अब यो डाइट खाएर चाहिँ लाग्दिनुपर्छ हामी, अब चाहिँ केटाहरू बसमा जान्छौँ हामी। अहिले चाहिँ हामी साई रत्नको लास्ट सिटमा बसेर हल्का ज्यामिङ गर्दै जाँदैछौँ। यहाँ भाइ छ, आयुष भाइ छ, प्रज्वल, कुणाल, के भाइ यता हेर्न, प्रज्वल यो कुणाल हो, फ्याक्टिस ज्यामिङ हुँदैछ। अब यहाँबाट हामी फाटकसम्म जान्छ बसमा, लिन बिचारा त्यसलाई पनि आउनु इच्छा होला, इच्छा छ कि। अब चाहिँ हामी फाटक आइपुग्नु आँटेको छ, फाटकमा उत्रेर यहाँबाट हिँडेर जान्छ या केटाहरू छ। दुई भाइलाई चाहिँ फर्स्ट टाइम चढेको यिनीहरू बसमा, सो मजा आइदिरहेको छ योहरूलाई चाहिँ। सो यहाँ चाहिँ हाम्रो हो पुरानो फाटकको दोकान, हाम्रो कहिले कति दिनमा देखिदिएको भाइ यो दोकान, मलाई फिल भइदियो। पानी पऱ्यो,
स्कुल पढ्दाको याद आइदियो मलाई यो फाटक आएर पुगेर चाहिँ यो जग्गामा यो दोकान यहाँ आजीको दोकान थियो पहिला हो सायद तिस मजा आइदियो अब जानुपर्छ मजा आउँदैछ गाइस ज्यामिङ हुन्छ बाटोमा जाँदा हो हेर्दै गर्नुहोस् है यहाँ बसेर चाहिँ खाइदिने के खान्छ अरे भाइ अरे सेटिस भनिरहेको छ त अन्त भाइ हाम्रो त स्कुलबाट बाटो ए यहाँबाट स्वभाव हाम्रो यहाँ हल्का ज्यामिङ भइदियो फाटकमा अब यताबाट जाँदैछु म अब ओह्रालो पनि स्याटिस मजा आउँछ राइस ओह्रालो यस्तो गर्दै भव्य अब मजा आइदिन्छ होइन अहिले फेरि भव्य होइन भाइ अस्ति चाहिँ हेभी थियो हो अहिले स्याटिस बेसी भन्ने भएको छु हो सो गाइस स्याटिस भन्दा होइन अलिकति माइन्ड नभन्नु होला फाटकबाट ओह्रालो चाहिँ हामी चार भाइ चाहिँ एकदम दामी ज्यामिङ गर्दै जाँदैछौँ भाइ जो हेर्दै गर्नुहोस् रमाइलो हुन्छ मजा आइदिन्छ होइन केटाहरू चाहिँ तिमीहरू चाहिँ फर्स्ट टाइम चढेको है भाइ फर्स्टमा कस्तो भयो स्याटिस मजा आइदियो अरे होइन हिँडेर पनि फर्स्ट टाइम होला त हजुर हिँडेर पनि फर्स्ट टाइम हो यो चाहिँ हिँडेर फर्स्ट टाइम तँ भाइ तँ त हिँडेको छ होला यो त बाटो हिँडिरहने केटा हो होइन त यो चाहिँ फर्स्ट टाइम आज बसमा चढेर हामीसँग हिँडेर घर जाँदैछ यसलाई चाहिँ एकदम के भइदिरहेको छ भाइ फेरि तँलाई स्याटिस भइदिरहेको छ होइन मान्छे निकै रिसाली मुडी माया तिमीलाई निकै गर्छु बुढी लोकतानी आकाशमा उडी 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 तिम्रो लागि गरिदिन्छु चोरोटी ब्याग पिछेमा नहुँदा हुन साह्रै नै राखिदिन्छु गुच्चीको ब्याग अब यहाँ परेन डाँडामा आएर चाहिँ हाम्रो हल्का ज्यामिङ चल्दैछ ज्यामिङ सेसन गाइज हो यसलाई परेन डाँडा भन्छु यो ठाउँलाई मेरो पहिलाको भ्लगमा पनि तपाईँहरूलाई मैले यहाँबाट डिटेल देखाइदिएको छु यो पारी पारी जग्गा के देख्छ भन्ने कुरा होइन हाम्रो एरियाबाट सो त्यो भ्लग पनि चेक गर्नुहोस् यहाँ युकेलएलएम छ कुनाल यहाँ ड्रमर छ भाइ त हेर्न प्रज्वल छ ड्रमर्स हो क्यामराम्यान इज आयुष सो अब हाम्रो यहाँ टक्कै दामी एउटा हल्का चल्दैछ सेसन ओके लेट्स गो गाइस छैन के हो यो भावना अनौठो
अब आज चाहिँ हाम्रो घर पुगिन्जेलसम्म ज्यामिङ खाली हुन्छ गाइस हो, हेर्दै गर्नुहोस्। तपाईँलाई राम्रो लाग्यो भने लाइक पनि गरिदिनुहोस् होइन, सब्सक्राइब हिर्काइदिनुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ भएको छ भने इट्स ओके फाइन, बेल त्यो नोटिफिकेसन बेल चाहिँ अन गरिदिनुहोस् हो। त्यस्तो छ, सबस्क्राइब्स गरिदिनुहोस् प्लिज, सबस्क्राइब गरिदिनुहोस् होइन। दुई भाइ अगाडि अगाडि जाँदैछु, सर्टकट झर्दै केटाहरू जाँदैछ, बजाइदिए भाइ म गाइदिन्छु आधी खाली भए पनि। सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुमहरू, कति तडपे तडपिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे जागता छौ कुन रूपमा कुन सोचमा हराउँदै कुन गीतको कुन बोलमा। दामी हुँदैछ हो, बाटो हिँड्दै ज्यामिङ गर्दा हामीलाई घर चाहिँ ठिकै टाइममा पुग्दा भइहाल्छ हो। सो मजाले इन्जोय गर्दै दाजुभाइ होइन दुई भाइ केटाहरू छ पछाडि सबै मेरो भाइहरू यिनीहरू बनिसकेछ तिमीलाई नदेखि तिम्रो अनुहार आँखमा मेरो बसिसकेछ। अहिले चाहिँ हामी दुई भाइ ठिक्कै यहाँ छोटाकोटी आइपुग्छौँ, कुसुमबिङ छोटाकोटी भन्छ यो कैयाँको दोकान हो। यहाँ रासिन पानीहरू सबै कुसुमबिङ भरेको चाहिँ यहाँनिर लान्छ। यो चाहिँ पुसुम्बिङ कमान हो, अब यहाँ तल छ हाम्रो गाउँ चाहिँ यो हो गाइस। यो अहिले चाहिँ हामी पुसुम्बिङ टी स्टेटभित्र छ हो प्रपरली। सो अब यहाँदेखिको ओह्रालो सर्टकट गएर चाहिँ त्यहाँ तल मैले तपाईँलाई देखाएको थिएँ नि अघि जुम इन गरेर होइन, त्यो जग्गा पुग्छौँ। त्यो जग्गा चाहिँ हो हाम्रो गाउँ। सो आफ्टर लङ टाइम म यो बाटो हिँड्दैछु हो, पहिला त्यो स्कुल पढ्दा चाहिँ यो बाटो हिँडेको नि त हामी कि 3 घन्टाहरू हिँडेर स्कुल पुग्नुपर्ने अवस्था थियो त्यति बेला। कति वर्ष जस्तो त हामी हिँडेरै पढेको स्कुल हो। सो एकदम एक प्रकारको त्यो नस्टाल्जिक खालको फिल भइरहेको छ। यहाँ कमानबाट काम गरेर आउनुहुँदैछ हाम्रो आन्टीहरू। सो यहाँ आएर हामी बिसाइरहेको छौँ। यसलाई त के पो भन्छ आन्टी, रातो फलाइचो भन्थ्यो है पहिला? हजुर, चौतारो है, सेतो फलाइचो, रातो फलाइचो। हाम्रो आन्टीहरू बडीहरू हजुर कामबाट आउनुभएछ हो। कता लग्यो आन्टी आज तपाईँहरूलाई? मेरो आमाहरू पनि यतै हिँड्नुहुन्छ अहिले त, हाम्रो तुङसुङ बन्द भएर क्या, हजुर बिगामा हिँड्नुहुन्छ हाम्रो आमाहरू पनि। हजुर हजुर, सो आन्टीहरू सबै यहाँ पुसुम्बिङ कमानमा हिँड्नुहुन्छ हो, श्रमिकहरू हुनुहुन्छ। पत्ती टिपेर आउनुभएको है, हरियो सुन टिपेर आउनुभएको है आन्टी। अस्ति सुखासुकीमा चाहिँ थली गोड्नुपर्ने हुँदै थियो, अहिले चाहिँ नयाँ पत्ती पलाएर नयाँ फर्स्ट चाहिँ अहिले टिपाइ हुँदैछ है आन्टी। के गर्नु त्यही त, हरियो सुनको चाहिँ भनेको जस्तो दाम पाउँदैन भनेर चाहिँ विचार हाम्रो आमाहरू आन्टीहरू हो बडीहरूको चाहिँ गुनासो छ है। कति घन्टा गर्नुपर्छ आन्टी काम? 8 घन्टा चाहिँ पक्का गर्नुपर्छ है पुरा है। हजुर, बिहान कति बजी पुग्नुहुन्छ तपाईँ मेलोमा? 7:30 मेलोमा पुग्नुपर्छ हाम्रो आन्टीहरू हो। बेलुका छुट्टी चाहिँ आन्टी 4 बजी है, 7:30 मेलोमा पुगेर 4 बजीसम्म कमानमा काम गर्नु पर्यो हो। हुन्छ अनि उसका सबै बिरहरू तिम्रो काँधमा बिसायो कि फेरि तिमीलाई अङ्गालेर निदायो कि बिहान
आँखा खोलेर तिमीलाई नै फेरि पायो कि गाइस। यहाँ हल्का फेरि एउटा सुट भयो हो, आयुष भाइले दामी सुट गरिदिएको छ हो यहाँनिर। सो त्यहाँनिर म आउँदैछु गाइस, भिडियोजहरू हो दामी दामी कभर गरेको छौँ। कभर भन्दा पनि हामीले यहाँ आएर चाहिँ अन्त स्पोर्ट सिधै बजाइदिएर गीत गाइदिएको हो, त्यो सबै भिडियोजहरू हो तपाईँले जति पनि देख्नुहुँदैछ हो। तर इन्ट्रेस्टिङ भयो आजको हाम्रो यो हो। सो के भयो भन्दा चाहिँ अहिले पानी पर्नु थाल्यो गाइस हो। सो आजको चाहिँ मेरो यो ब्लग चाहिँ यतिमै सकिन्छ हो, किनभने पानी पर्दैछ। अब हामी एउटा छिटो हिँडेर जानुपर्छ, छाता पनि छैन, अब हामीलाई साह्रो बेसी लाग्दैन, 10-15 मिनटमा हामी घर पुगिहाल्छौँ गाइस हो। नेक्स्ट टाइम फेरि यसरी नै दामी दामी इन्ट्रेस्टिङ ब्लग लिएर आउँछौँ, सायद इन्ट्रेस्टिङ लाग्छ होला तपाईँलाई होइन। तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ के कस्तो लाग्दैछ होइन मेरो ब्लग्सहरू। सो छिटो छिटो 1K पुऱ्याइहाल्नुपर्छ सागा ब्लग्सलाई गाइज होइन। सो नेक्स्ट टाइम भेटौँ गाइज, टिल देन टेक केयर, बाई, डु सब्सक्राइब, लाइक, शेयर, प्लिज डु सब्सक्राइब, कमेन्ट अल्सो, ओके, सब्सक्राइब गर दिजिएगा प्लिज। सो आइपुग्यो फाइनली घर, पेन ब्लड दिएको छ, अलिकति लिक भएछ, यहाँ ब्लिडिङ भएछ हो। सो म हुनु पनि झोला बोकेर हिँडेर आएको, त्यस्तो विक फिल हुँदैन रहेछ। सो केही डराउनु पर्दैन गाइस ब्लड दिँदाखेरि। पानीले चाहिँ ब्याट गर्दै गाइस हो, कुद्दैछौँ हामी, सर्वाट सर्टवाट झर्दैछौँ। सो भोलि चाहिँ गोलीको ब्लग आउँछ दामी गाइस, त्यो पनि हेर्नु नबिर्सिनु होला। बाई बाई।